जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। अहिले आदिवासी जनजातिहरूको सवालमा विश्व आदिवासी जनजाति दिवसको विषयमा सबैभन्दा बढी चर्चा भइरहेको छ। संसारभरिका आदिवासीहरूले विश्व आदिवासी दिवस मनाउने क्रममा रहेको अवस्था छ। 28औं विश्व आदिवासी दिवस, यो दिवससँग जोडिएर विविध पक्ष आदिवासी जनजातिका मुद्दादेखि लिएर यो दिवसलाई हेर्ने दृष्टिकोण लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यी विषयमा कुराकानी गर्नका लागि आज हामीले लिलफङ अर्थात् घले समाजका अध्यक्ष दिनेश कुमार घलेलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। दिनेश कुमार घलेजी नमस्कार। जोजोलपा जोजोलपा शिवाख्याङ यहाँहरू सबैलाई म अभिवादन भन्न चाहन्छु। विश्व आदिवासी दिवसको सवालमा विश्वमा रहेका तमाम आदिवासीहरूको यो एउटा ज्यादै हर्ष उल्लास मनाउने दिन भएकोले गर्दाखेरि विश्वमा रहेका सम्पूर्ण आदिवासी जनजातिहरूप्रति मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। यो लिलफङ भनेर चाहिँ तपाईँहरूले चाहिँ घले समाज निर्माण गर्नुभएको छ। यो घले समाजको विषयमा कुरा गर्दाखेरि आदिवासी जनजातिमा सूचीकृत छैन। तपाईँहरूले चाहिँ घले पनि आदिवासी जनजातिमा सूचीकृत हुनु पर्यो भनेर एक ढङ्गको अभियान चलाइराख्नु भएको छ। विश्व आदिवासी दिवसको यो समयमा तपाईँहरूले यो कुरालाई चाहिँ कसरी अगाडि लाँदै हुनुहुन्छ? अब यो विश्व आदिवासी दिवसको सन्दर्भ यो विश्वभरिका आदिवासीहरूको एउटा होल इन्डिजिनियस डे भनेर चाहिँ जुन भनिन्छ, यो दिनका दिन नभई अरू दिनकामा पनि विश्वका आदिवासी जनजातिहरूको समस्या र सवालहरू अत्यन्तै विविध छन्। यो विविध किसिमको समस्याहरू, विविध क्षेत्रमा रहेका आदिवासीहरूको समस्याहरू अत्यन्तै विविध प्रकारको छ। अब यो विविध प्रकारको समस्याहरू आफ्नो आफ्नो पीड, मार्ग, अन्याय, अत्याचार, विभेद र बहिष्करण परेका जुन जुन जातिहरू छन्, जुन जुन तह र तबकामा रहेका समुदायहरू छन्, ती जातिहरूले अहिले विश्व आदिवासी दिवसको सन्दर्भ पारेर अत्यन्तै धेरै ठुलो आवाजहरू उठाइरहेको छ। चाहे त्यो युएनमा होस्, संयुक्त राष्ट्र सङ्घमा होस्, चाहे त्यो नेपाल सरकारमा होस्, चाहे त्यो स्थानीय तहदेखि लिएर सानो तल्लो तहदेखि लिएर माथिल्लो अन्तर्राष्ट्रिय तहसम्म, राष्ट्रिय दिन अन्तर्राष्ट्रिय तहसम्म पनि यो आफ्नो आवाजहरू, विभेद र बहिष्करणमा परेका आवाजहरूको सम्मानको लागि र उसको सम्बोधनको लागि विश्वमा आदिवासी जनजातिहरूले आफ्नो सवाल र समस्याहरूको बारेमा जहिलेसुकै पनि आफ्नो कुराहरू सम्बोधन होस् भनेर माग दाबी गर्दै आएका छन्। त्यसमध्येमा हामी घलेहरू यो देशका विशिष्ट पहिचान भएका, जसको आफ्नै किसिमको भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, परम्परागत रीतिथिति, मूल्य, मान्यता जन्मदेखि मृत्युसम्म एकदम फरक छ, छुट्टै छ। कुनै पनि नेपालका अन्य आदिवासी जनजातिहरूसँग मिल्दैन। यो नमिलेको कारणले गर्दाखेरि हामीले पनि नेपालका आदिवासी जनजातिहरूमध्ये हामी पनि एक प्राचीन कालका आदिवासी हौँ, जो गण्डक क्षेत्रका र त्यसको आसपासमा शाहकालहरूभन्दा अगाडि लामो समयसम्म आफू राजा भई शासन गरेका शासकहरूमा हामी घलेहरू पर्छौँ। तर ती शासकमा पर्ने जातिहरू अहिले शासन खोजेको त होइन। हामीले त अहिले त मात्र हाम्रो पहिचान खोजेको, पहिचानको सम्मान खोजेको। यो पहिचानको सम्मान खोज्ने आन्दोलन पनि अहिले वास्तवमा 19-20 वर्ष भयो। अहिले 58 सालदेखि हामीले जब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन जारी भयो, त्यस पछाडि हामी त्यो आदिवासी जनजातिको अनुसूचीमा समावेश नभएपछि त्यस पछाडि हामीले थाहा पायौँ। त्यस पछाडि हाम्रो मुद्दाहरू अगाडि बढाएको छौँ। तर नेपाल सरकारले अहिलेसम्म यो हाम्रो पहिचानको सम्मानलाई, विविधताको सम्मानलाई अहिलेसम्म सम्बोधन गर्न सकेको छैन। हाम्रो देश संविधान त के हो त भन्दाखेरि हाम्रो देश विविधताको देश हो, जहाँ हाम्रो विविधता भनेको यो साझा पहिचान हो।
अहिले साझा पहिचान बनेको छ। आदिवासी जनजातिको सवाल मात्रै होइन, नेपालमा बसोबास गर्ने तमाम मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्मका जे जति आदिवासी जनजातिहरू छन्, स्थानीयवासीहरू छन्, यी सबैको आफ्नो किसिमको चाहिँ विशेषताहरू छन्, जसमध्ये हाम्रो विशेषता पनि छुट्टै प्रकारको छ, फरक छ। तर हाम्रो यो विशेषता र आधारहरू, प्रमाणहरूको कुराहरू सम्बोधन नभएको कारणले गर्दा हामी अहिलेसम्म पनि राज्यमा एकदमै विभेदमा परिरहेछ। राज्यद्वारा हामी बहिष्करणमा परिरहेछौँ। यो बहिष्कृत जातिहरूमध्ये हामी घले पनि एक पर्दैछौँ। त्यसले गर्दा विश्व आदिवासी दिवसको सन्दर्भ पारेर यहाँले जुन कुराहरू उठाउनु भयो, यो विश्व आदिवासी दिवस भनेको विभेद रहितका सिद्धान्तहरूमा मापदण्ड पनि बनाएर विभेद रहित हुनुपर्छ। समाजको निर्माण विभेदपूर्ण होइन, विभेद रहित हुनुपर्छ। जो नन डिस्क्रिमिनेसनको जुन प्रिन्सिपल छ अथवा विभेद रहित समाजको सिर्जना गर्ने कुराहरू छ, यो विभेद रहित सिर्जना भनेको उसको पहिचानलाई सम्मान गर्ने, सम्बोधन गर्ने र उसको सबै हक अधिकारहरूलाई सुनिश्चित गर्यो भनेदेखि त्यस पछाडि उसको विभेद रहित भन्ने एउटा बाटोमा जान सक्छ। नभए हामी त अहिले लामो समयदेखि अहिलेसम्म विभेदमा परिरहेको जाति, नेपालको एउटा प्राचीन र एउटा गौरवमय इतिहास बोकेको जाति हामी घले हौँ। अब घलेको कुरा गर्दाखेरि व्यावहारिक रूपमा अब अहिलेको अवस्थामा राज्यले जुन ढङ्गको समानुपातिक प्रतिनिधित्वको सवालमा, चाहे त्यो आदिवासी जनजातिको नाममा राज्यका निकायहरूमा प्रतिनिधित्वको सवाल होस्, जागिरको सवाल लगायतका सवालमा आदिवासी जनजाति भनेर तपाईँको सिफारिस त लिनुहुन्छ, तपाईँ घले समुदायका मानिसहरूले पनि लिनुहुन्छ र त्यो सिफारिसको आधारमा अगाडि बढ्नुहुन्छ, या कुनै ठाउँमा राजनीतिक नियुक्ति या त्यस्तो केही होला। अब घलेलाई कहाँ राखेको छ त? अब घले भनेर चाहिँ उल्लेख नगरिएको तर अरूमा राखे तापनि तपाईँहरूले स्वीकार गर्दै आउनुभएको के हो त यो? अब यो जब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 जारी भयो, त्योभन्दा अगाडिको जनजाति आयोगहरू गठन हुने त्यस्ता कुराको म अगाडि जान्न। जब जारी भयो, ऐनको कुरा गर्छु, ऐनमा जारी भइसकेपछि त्यतिखेर हामी प्राविधिक रूपमा हामी छुट्यौँ। सबैभन्दा प्राविधिक रूपमा छुटेको हामीलाई यो आदिवासी जनजातिका कुराहरूको चेतना त्यतिखेर वास्तवमा आइसकेको पनि थिएन नेपालमा। के आदिवासी जनजाति हुँदाखेरि उसको पहुँच राज्यमा यो समावेशी सिद्धान्तको आधारमा राज्यको सबै तह र तबकामा ऊ समावेश हुन पाउने, आदिवासी जनजाति भएको नाताले समावेश हुन पाउने जुन कुराहरू थियो, हाम्रो समुदायलाई त्यो कुराहरू चेतना भएन, थाहा भएन। त्यसले गर्दाखेरि हाम्रो समुदाय के भयो भने प्राविधिक रूपमा 59 जातिमा सूचीकृत हुन छुट्यो। अब त्यो 59 जाति सूचीकृतमा पनि वास्तवमा पटक पटक उठिरहेको छ। अहिले यो 59 जाति भनिन्छ, वास्तवमा 59 जाति छैन। दुईटा जाति त जाति नै छैन अहिलेसम्म। जो जाति फ्री र त्यस पछाडि छैरोतन भन्ने अहिलेसम्म जाति म हुँ भनेर दाबी गर्नै आएको छैन। विडम्बना छ। आदिवासी जनजाति 59 जाति हो भनेर चाहिँ भनेको छ, तर दुईटा जातिले अहिलेसम्म म यो जाति हो है, म फ्री र छैरोतन हो है, मेरो भाषा, धर्म, संस्कार, संस्कृति, पहिचान फरक छ भनेर अहिलेसम्म दाबी गर्न आएको छैन। त्यो महासङ्घ, आदिवासी जनजाति महासङ्घमा पनि दाबी गर्न आएको छैन, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा पनि आएको छैन, कुनै स्थानीय निकायमा पनि दाबी गरेको छैन। अब तपाईँलाई मैले सन्दर्भ के जोडेँ भने आदिवासी जनजातिहरू मध्येबाट 2074 साल माघ 11 गते अल्पसङ्ख्यक भन्ने जातिलाई चाहिँ गृह मन्त्रालयको एउटा सूचना जारी गरेर 98 जातिलाई अल्पसङ्ख्यक भनेर घोषणा गर्यो। हामी आदिवासीहरू हौँ। अल्पसङ्ख्यकको अधिकार र आदिवासीको अधिकार त फरक कुरा हो। हाम्रो आदिवासी भनेको कलेक्टिभ राइट्स हुन्छ अथवा सामूहिक अधिकार हुन्छ, भूमि तथा प्राकृतिक स्रोत साधनदेखि लिएर होइन, राजनीतिकदेखि लिएर आफ्नो सबै कुरा। तर अल्पसङ्ख्यकको भनेको त भाषिक अधिकार, सांस्कृतिक अधिकार मात्रै हुन्छ उसको त्यस्तो किसिमको भूमि तथा प्राकृतिक स्रोत साधन सम्बन्धीको कलेक्टिभ अथवा सामूहिक अधिकार भनेको र अल्पसङ्ख्यकको हुँदैन। जबरजस्ती अल्पसङ्ख्यकमा गएर जातिमा त्यस पछाडि 98 जातिलाई हाल्यो। त्यहाँको त्यसको मापदण्डहरू सबै कुराहरू छिटेन भन्ने कुराको पनि गरेन। हामी थोरै जनसङ्ख्याको जाति हौँ, आदिवासी हौँ, तर हामी अल्पसङ्ख्यकमा लगाएर हाल्थ्यौँ। 2068 सालको जनगणनालाई मापदण्ड बनायो नेपाल सरकारले। अब त्यो
68 को मापदण्ड बनाइसके पछाडि अब अल्पसङ्ख्यकको त बनायो, सूची त बनायो, तर त्यहाँ डिस्क्रिमिनेसन सरकारले राज्यले के गरिरहेछ भने एउटा स्थानीय तहको लागि मात्रै प्रतिनिधित्वको लागि त्यहाँ पनि फेरि प्रश्न छैन। अब घरि अल्पसङ्ख्यकलाई अपाङ्ग र अल्पसङ्ख्यक भनेर राखेको छ, घरि के अरे लैङ्गिकमा के भनेको छ, तेस्रो लिङ्गीमा भनेको छ। यो कन्फ्युज हुने कुराहरू क्या। अल्पसङ्ख्यक जाति घोषणा गरिसकेपछि त्यसको मापदण्ड बनाउनु पर्दैन, ऐन बनाउनु पर्दैन, नीति बनाउनु पर्दैन, नीति नियम बनाएर अनि स्थानीय तहसम्म चाहिँ अल्पसङ्ख्यकको अधिकार हुने, अनि सङ्घीय प्रदेशमा नहुने, अनि त्यो जाति होइन। अनि त्यस्तो कुराको बारेमा फेरि नीतिगत बनाउने, त्यो त नीतिगत विभेद हो। त्यसले गर्दाखेरि हामी घलेहरूले यस्ता कुरालाई के भने अल्पसङ्ख्यकको कुरा, हामी अल्पसङ्ख्यक होइन, हामी आदिवासी हौँ, यो देशको भूमि सन्तान हौँ, हामी प्राचीन जाति हो, यो देशको प्राचीन जातिहरूमध्ये हामी घले पनि एक पर्छौँ। त्यसले गर्दाखेरि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सबै कुराहरू कुनै पनि नेपालका अन्य जातिहरूसँग मिल्दैन। त्यही कारणले हामी दाबी गरेको कानुन बमोजिम दाबी गरेको हामीले राष्ट्रिय कानुन बमोजिम, अन्तर्राष्ट्रिय कानुन बमोजिम, अनि हाम्रो जातीय घले जातिको जातीय प्रमाणको आधारमा दाबी गर्ने हो। हावाको भरमा मनोगत कुरा गरेको त होइन, राजनीति गर्न खोजेको पनि होइन। त्यसले गर्दाखेरि हामीले हाम्रो यो विश्व आदिवासी दिवसको सन्दर्भ पारेर हामी घलेहरूले हाम्रो पहिचानको सम्मान होस् सबै तह र तबकाबाट। नेपाल सरकारको स्थानीयदेखि सङ्घीय सरकारले हाम्रो घलेहरूलाई आदिवासी जनजातिको अनुसूचीमा निरपेक्ष ढङ्गले, निष्पक्ष ढङ्गले स्वतन्त्र र छुट्टै जातिमा समावेश गरोस्, अनि मात्रै हाम्रो पहिचानको सम्मान हुन्छ। यो पहिचानको सम्मान गर्नु, राज्यले सम्मान गर्नु भनेको विविधताको सम्मान गर्नु हो। विविधताको सम्मान गर्नु भनेको राष्ट्रको सम्मान गर्नु हो। हामी पनि एउटा राष्ट्र हो नि, यो देशको एउटा राष्ट्र हो नि, जातिगत राष्ट्र हो। हामी पनि एउटा घले एउटा राष्ट्र हो, नेवा एउटा राष्ट्र हो, लिम्बू एउटा राष्ट्र हो, एउटा त्यस पछाडि गुरुङ एउटा राष्ट्र हो, तामाङ राष्ट्र हो, थारू राष्ट्र हो। यो देशको राष्ट्रहरू सबै छ नि। संसारमा आदिवासी भन्ने कुराको बारेमा चाहे एकजना होस् चाहे 1 करोड होस्, त्यो आदिवासी नै हो। उसको 1 करोड हुने र एकजना हुनेको आधार र विशेषता बराबरी हुन्छ। त्यस कारणले त्यो बराबरी आधार र विशेषताको आधारमा पहिचानको आधार र संविधानको आधार सबै कुराले हेर्दाखेरि नेपालको संविधानको धारा 3 को मकसद के हो भन्दाखेरि यो देश विविधताको देश हो है भन्ने हो। यो विविधताको पहिचान भएको देश हो है यो भन्ने हो। त्यसले गर्दाखेरि बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भनेको नै विविधता हो। बहुभाषाभित्र 31 वटा भाषा पुगेको छ। भाषा आयोगले भर्खर सिफारिस 8 वटा भाषालाई सिफारिस गरेर चाहिँ 123बाट 131 पुगेको छ। 168 मा 125 वटा जाति छ। त को आदिवासी हो, को आदिवासी होइन भन्ने कुरोको बारेमा त नेपाल सरकारले छुट्याउँछ नि त। अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुनले आदिवासी हुनको लागि मापदण्ड तोकेको छ। स्पष्ट रूपमा 5 वटा आधार तोकेको छ, जसको छुट्टै भूमि, छुट्टै भाषा, छुट्टै संस्कृति, छुट्टै लिखित तथा अलिखित इतिहास र छुट्टै उसको परम्परागत रीति र रिवाजहरू, संस्कृतिहरू, मूल्य मान्यताहरू, उसका त्यो किसिमको चलनहरू, प्रचलनहरू, वेशभूषाहरू, उसका खानपानहरूदेखिका कुराहरू उसका पहिचानका आधारहरू हुन्। ती आधारहरू जसको पुग्छ त्यो आदिवासी हो, जसको पुग्दैन त्यो आदिवासी हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले त्यो आधारमा पनि हाम्रो घलेहरूलाई आदिवासीको त्यो एउटा पहिचानको मानव अधिकार भएकोले, पहिचान भनेको एउटा मानव अधिकारको एउटा टुल्समा पर्छ, एउटा अङ्गमा पर्छ। त्यही अङ्गको आधारमा पनि हामीले मागदाबी गर्दै आएको हो। त्यस कारण यो हाम्रो अधिकार, हाम्रो मागदाबी अधिकार जहिलेसम्म हाम्रो पुरा हुँदैन तबसम्म हाम्रो निरन्तर रूपमा रहने अवस्था हुन्छ। अब तपाईँहरूको चाहिँ यो जुन माग छ, घलेलाई आदिवासीमा सूचीकृत गर्नु पर्यो भन्ने माग, यो माग चाहिँ राज्यसँग गरिरहँदाखेरि सबभन्दा पहिला आदिवासी जनजाति भित्रैको पनि एउटा चाहिँ आवाज उठाउनु पर्ने होला, भित्र सङ्घर्ष होला। आदिवासी जनजातिहरूको साझा सङ्गठन छ नेपाल आदिवासी जनजाति महासङ्घ। के नेपालका आदिवासी जनजातिहरूले पनि तपाईँहरूलाई चाहिँ यो आदिवासी जनजाति भनेर स्वीकृति नदिएको, अब यसलाई कसरी लिने? एकदमै राम्रो प्रश्न। नेपाल आदिवासी जनजाति महासङ्घ भनेको सम्पूर्ण नेपालका आदिवासी जनजातिहरूको छाता सङ्गठन हो। यसमा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हाम्रो पनि 46-47 सालको पछाडि हाम्रो पनि आदिवासी जनजाति महासङ्घको विभिन्न साङ्गठनिक रूपमा सङ्गठन गर्ने क्रममा जिल्लादेखि लिएर गाउँ स्तरसम्म
व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले पनि आदिवासी जनजाति महासङ्घको गाउँ समन्वय नगर समन्वय समितिहरू थुप्रै ठाउँमा गठन गरेको छु। त्यसमा त्यसलाई योगदान नै भन्नुपर्छ होला। अब यो छाता सङ्गठन चाहिँ हो, तर यो आदिवासी जनजातिहरूको छाता सङ्गठन भए पनि निष्पक्ष स्वतन्त्र र स्वाभिमानी ढङ्गले यो आदिवासी जनजातिको छाता सङ्गठन बन्न सकेको छैन। किन भन्नुहुन्छ भने यसमा आदिवासी जनजातिको मुद्दाभन्दा पनि राजनीतिक पार्टीको क्याडरहरू अथवा कार्यकर्ताहरू त्यो महासङ्घको प्रतिनिधिहरू बनेर जाँदाखेरि जुन जुन राजनीतिक पार्टीको दर्शन र सिद्धान्तको आधारमा आफू कार्यकर्ता छ, त्यही कार्यकर्ताको आधारमा पार्टीको उच्च स्तरको नेताहरूलाई खुसी बनाउने काम मात्रै यो आदिवासी जनजाति महासङ्घको अगुवाहरूले प्रतिनिधिहरूले गरेको छ। अनि यो चाहिँ एउटा आदिवासी जनजातिहरू समग्र आदिवासी जनजातिको अनुहार देखाइदिने अनि त्यहाँबाट चाहिँ आफू फड्को मारेर माथिल्लो तहमा जाने यो प्रविधि वास्तवमा भन्यो भने आदिवासी जनजातिहरूको सबैभन्दा दुःखदायी कुराहरू। आदिवासी जनजाति महासङ्घको काम के हो त भन्दाखेरि समग्र आदिवासी जनजातिहरूको पीर मार्ग बहिष्करण अन्य अत्याचार कुन कुन ठाउँमा छ निरपेक्ष ढङ्गले स्वतन्त्र ढङ्गले प्रमाणको आधारमा छानबिन गरेर को आदिवासी हो को जनजाति हो भन्ने कुरोको बारेमा त्यस पछाडि निष्पक्ष ढङ्गले छानबिन गरेर अगाडि बढाउनु पर्यो। तर के हुन्छ, राजनीतिक पार्टीको मुद्दाको कुन कुरा मान्छेले बोकेर आएछ त्यही कुरा बोक्छ, मनोगत कुरा हुन्छ। कानुनी आधारको कुराहरू छैन, अहिलेसम्म कानुनी आधारले अहिलेसम्म छैन। जो सूचीकृत भएर 59 जाति भएको छ त्यो सूचीकृत भएको मात्रै हो नेपालको जाति, अरू त होइन। यो सूचीकृत हुने दाबी गर्नेहरू त यिनीहरू त के अरे त्यस पछाडि देश फुटाउने जाति फुटाउने अनि त्यस पछाडि विखण्डनकारीहरू पहिचान विरोधीहरू पहिचान मास्नेहरू यो टुक्रा टुक्रा भएर शक्तिहरू कमजोर बनाउनेहरू भन्ने किसिमका मान्छेहरूको बढीभन्दा बढी त्यहाँ प्रतिनिधित्व छ। त्यसले गर्दा त्यो प्रतिनिधित्व भएको कारणले गर्दा जो छुटेका आदिवासी सूचीकृत हुन बाँकी रहेका आदिवासी जनजातिहरूको मुद्दा आउने बित्तिकै के हुन्छ त भन्दा यो त हाम्रो सशक्त आन्दोलनलाई कमजोर बनाउने मुद्दा हो भनेर भन्छ। कमजोर कसरी हुन्छ? अर्काको पहिचानलाई दमन गरेर अनि त्यस पछाडि त्यसपछि आन्दोलन कमजोर हुन्छ। अहिलेसम्म आदिवासी जनजातिहरूको दुर्दशा यही पहिचानको सम्मान नगरेको कारणले गर्दाखेरि अहिलेसम्म आदिवासी जनजातिहरू त्यो आदिवासी जनजाति महासङ्घ राजनीतिक पार्टीको भातृ सङ्गठन बनिरहेको छ। अहिलेसम्म स्वतन्त्र सङ्गठन बन्न सकेन, आदिवासी जनजातिको सङ्गठन बन्न सकेन, छाता सङ्गठन बन्न सकेको छैन। आदिवासी जनजातिको सङ्गठन बन्नु हो भने त आदिवासी जनजातिको मुद्दालाई आदिवासी जनजातिको समस्यालाई सम्बोधन गर्ने बाटोमा मात्रै जानुपर्ने हो नि। नेपाल सरकारले त आफ्नो तहले कुरा गर्दाखेरि जहिलेसुकै पनि आदिवासी जनजातिहरूको कुरालाई त नेपाल सरकारलाई त झकझगाउने हो नि, नेपाल सरकारलाई बुझाउने हो नि, सबै तहको तबकालाई त्यस पछाडि बुझाउने हो नि। आदिवासी जनजातिको मुद्दालाई समस्यालाई पहिचानलाई र अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानुनले दिएका उसका अधिकारहरूलाई सम्बोधन गर्यो भनेदेखि यो देशमा के हुन्छ त भन्दाखेरि सबैको समान हैसियत हुन्छ, स्वतन्त्र हुन्छ, सबैको पहुँच हुन्छ। अनि आदिवासी जनजातिको पहिचान हुनुपर्यो भन्ने बित्तिकै त्यस पछाडि विखण्डनकारी जाति टुक्र्याउने भाषा टुक्र्याउने हाम्रो मुद्दा कमजोर हुने हाम्रो शक्ति कमजोर हुने भन्दा दबाउँदा शक्ति कमजोर हुन्छ। पहिचानलाई नदिँदाखेरि पहिचानलाई मान्यता नदिँदाखेरि कमजोर हुने हो र पहिचानको मान्यता नदिँदाखेरि त विद्रोह हुन्छ। त्यस कारणले विद्रोह त्यति मात्रै होइन, विद्रोह अझ के अरे गम्भीर ढङ्गले जान सक्छ। त्यस कारणले गर्दाखेरि सलाइको सानो काँटीले त्यस पछाडि संसार जलाउन सक्छ। त्यस कारणले विद्रोहको एउटा शब्द नै काफी हुन्छ। त्यस कारणले जनजाति महासङ्घ आदिवासी जनजाति महासङ्घ र ले आदिवासी जनजातिहरूको मुद्दालाई जसरी बोकेर अगाडि हिँड्नुपर्ने हो, जसरी आफ्नो मुद्दालाई निष्पक्ष ढङ्गले आदिवासी जनजातिहरूसँग सहकार्य गरेर आदिवासी जनजातिको पहिचानलाई सम्बोधन गर्ने ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले दिएका निर्देशनात्मक आदेशहरू छ त्यसको परिपालन गरेर अगाडि बढ्नुपर्ने हो र त्यो कुरा गर्न सकेको छैन। मेरो यही विश्व आदिवासी दिवसको 28औं विश्व आदिवासी दिवसको सन्दर्भ पारेर म आदिवासी जनजाति महासङ्घका अगुवाहरूलाई र त्यस पछाडि यो छात्र सङ्गठनलाई हाँक्ने मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने आदिवासी जनजातिहरूको यो मुद्दा पहिचानको मुद्दा तपाईँहरूले दबाएर दबिनेवाला छैन। यसलाई सम्बोधन चाँडोभन्दा चाँडो गर्नुभयो भने यसको समाधान हुन्छ। यसलाई दबाएर लानुभयो भनेदेखि यो विद्रोहमा जान्छ। त्यसले गर्दाखेरि त्यहाँबाट सिमानाभित्र सूचीकृतमा भएका समावेश भएका जातिहरू चाहिँ
यो देशको जाति हुने, अरू चाहिँ त्यस पछाडि गैर जाति हुने। अनि त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 विभेदकारी ऐन भएन। एउटालाई भित्र राख्ने, काखमा राख्ने, अर्कोलाई पाखा राख्ने। अनि त्यो सीमा भयो, त्यो त बााउन्ड्री भयो नि। यहाँबाट भित्र त आउनै हुँदैन भन्ने छ। अर्को त्यस पछाडि त्यो भित्र हामी पनि आउने अधिकार छ भनेर भनिरहेछ। अनि त्यो सिमाना लाउने कामहरू गर्नु हुँदैन। र ऐन भनेको, कानुन भनेको समग्रतामा सबैको लागि बराबरी हुन्छ। कसै भित्र जानेहरूले ऐनको परिपालन गरेर सबै उपभोग गर्ने, प्रयोग गर्ने, कार्यान्वयन गर्ने, सबै कुराको के अरे पहुँच राख्ने, तर बाहिर बस्नेले पहुँचविहीन भएर बस्ने भन्ने कुरा यो लोकतन्त्रमा, यो गणतन्त्र, अहिले त नेपालमा गणतन्त्र आइसकेको छ नि, गणतन्त्रमा पनि यदि यस्तो किसिमको परिस्थिति आयो भनेदेखि यो मुद्दालाई छिटोभन्दा छिटो महासङ्घ लगायतको यो नेपाल सरकारले सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्यो भनेदेखि एकदमै सबैलाई, सबैको कुरा सबैले पहुँच भयो र सबैले सबैको कुरा माग सम्बोधन भयो भन्ने कुरा सबै आनन्दित हुन्छ। कोही चाहिँ आनन्दले त्यस पछाडि सबैको राज्यको पहुँचमा बस्ने, अनि कोही चाहिँ पीडा सहेर झलझल भएर हेरेर बस्ने। त्यस कारणले गर्दाखेरि ऐन विभेदकारी हुनु हुँदैन। त्यस कारणले, तर त्यो ऐनको मकसद विभेदकारी त होइन नि। त्यो पहिला बनाउने ऐनको त्यो मकसद त विभेदकारी यो गर्नुपर्छ है, हामी यो सूचीकृत भएका यति जाति मात्रै जाति हो, अरू त हुँदै होइन है, जाति गराउनु हुँदैन है भन्ने कुरा छैन नि। त्यसको दफा 2 को परिभाषा गरेछ। दफा 25 ले थपघट गर्न, सूचीलाई परिमार्जन गर्ने, त्यसलाई सिफारिस गर्ने अधिकार छ। त्यसपछि आदिवासी जनजाति आयोग गठन भएको छ। आदिवासी जनजाति आयोगमा त्यसपछि त्यो आयोगमा अध्यक्षदेखि लिएर सदस्यहरू नियुक्त भएको के नेपाल सरकारको तलब भत्ता खानुको लागि मात्रै गएको हो? निश्चित रूपमा जागिर खानुको लागि गएको हो? आदिवासी जनजातिको सम्बोधन गर्नु पर्दैन? मुद्दालाई सम्बोधन गर्नको लागि त्यो अनुसारले अगाडि बढ्नु पर्दैन? अनि यो मुद्दालाई गम्भीर रूपमा लिनु पर्दैन? त्यसले गर्दाखेरि सबैसँग के आग्रह गर्न चाहन्छु भनेदेखि आदिवासी जनजातिको पहिचानको मुद्दा अत्यन्तै गम्भीर हो। यो गम्भीरको मुद्दा भएको कारणले गर्दाखेरि बेलायमा सबैले सबै सहकार्य गरेर सबैको मुद्दालाई सम्बोधन गर्ने ढङ्गले गयो भनेदेखि सबैले सबैको सम्मान गर्छ, नभएले सबैले सम्मान गर्ने ठाउँमा असम्मान हुन्छ। अब घलेलाई आदिवासीमा सूचीकृत गर्नुपर्छ भनिरहँदाखेरि घलेको सवालमा आदिवासीमा सूचीकृत हुने आधारहरू निश्चित भूगोल, आफ्नो थाथोलो, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो परम्परा, अनि आफूलाई चाहिँ आदिवासी भनेर चाहिँ आफूले चाहिँ स्वघोषणा गर्ने लगायतका कुरा धेरै होला। तीमध्ये यो चिज छ, यो घलेहरूको ठाउँ यो हो, संस्कृति यस्तो छ, भाषा यस्तो छ, परम्परागत चाहिँ प्रथाजन्य संस्था, परम्परागत चाहिँ कानुन लगायतका कुरा यी छन् भन्दाखेरि कसरी तपाईँ व्याख्या गर्नुहुन्छ? अब सबैभन्दा हामी घलेहरूको यो कुरा छँदैछ। आदिवासी जनजातिहरू हुनको लागि 5 वटा मापदण्डहरू छ कानुनले, त्यो राष्ट्रिय कानुनले पनि अन्तर्राष्ट्रिय कानुनले पनि। त्यो 5 वटा मापदण्डहरूमध्येमा पहिलो कुरो मातृभाषा, त्यसपछि भूगोल, भूमि, त्यस पछाडि संस्कृति, त्यसपछि लिखित अलिखित इतिहास, त्यस पछाडि उसको प्रथा एवं प्रथाजनित कानुन। त्यसमा परम्परागत मूल्य, मान्यता, रीतिथिति सबै, वेशभूषा, खुवाई पाई सबै कुरा आउँछ। त्यस्तै हामी घलेहरूको पनि हाम्रो मातृभाषालाई, घले मातृभाषालाई लिलकै भन्छ। जसरी तपाईँहरूको नेवारहरूको नेवा भाषामा नेवा नेपाल भाषा भन्छ नि, तर नेवा भाषा होला नि, होइन? अब हाम्रो घले भाषालाई लिलकै भन्छ। हाम्रो भूमि, हाम्रो आधार भूमि अब कुन कुन हो त भन्दाखेरि किटेरै म भनिदिन्छु। हाम्रो आधार भूमि कुन आधारले भन्दाखेरि म आर्कियोलोजिकल्ली भन्छु, फेरि हिस्ट्री ऐतिहासिक कारणले गर्दा। ऐतिहासिक कारण एउटा, अर्को यो पुरातात्विक कारणले भन्छु, आधारले भन्छु। हाम्रो घलेहरूले योभन्दा भनौँ 16औँ शताब्दीसम्म गण्डक क्षेत्रको र त्यसको आसपास क्षेत्रहरू, त्यसमध्येमा कास्की जिल्ला, मनाङ जिल्ला, लमजुङ जिल्ला, गोर्खा जिल्ला, धादिङ जिल्ला र रसुवा जिल्ला, यति जिल्लामा हाम्रो घलेहरूले राजा भई राज्य सञ्चालन गरेको अहिलेसम्म पुरातात्विक आधारहरू छ। जस्तो एउटा उदाहरण भन्दैछु, कास्कीको सिक्लेश दरबार, घलेल दरबार, त्यहाँ अहिलेसम्म नै हाम्रो घलेहरूको आधार भूमिहरू छ। त्यस पछाडि
क्यालो सोथार भन्ने ठाउँ पनि घलेहरूको आधार हो। त्यसपछि लमजुङ भयो। लमजुङमा घेरमु, त्यो घेरमु त मेरो आधार भूमि पनि हो, मेरो पैतृक भूमि पनि हो। त्यस पछाडि जुमडाँडा लगायतका त्यसपछि घले गाउँ, त्यसमा हाम्रो घलेहरूले राज्य शासन गरेको भन्ने कुराको बारेमा पुरातात्विक अवशेषहरू छ। मनाङमा पनि त्यहीहरू छ। रातो दरबार भन्ने मनाङमा अहिले पनि छ। त्यहाँ अहिलेसम्म पनि त्यहाँ हाम्रो अवशेषहरू छ। घलेहरूको दरबारै छ त्यहाँ। त्यस पछाडि अब तपाईँ गोर्खामा आउनुहुन्छ भने गोर्खामा खोर्लामा पनि दरबार छ। बारपाकमा पनि तल्लो बारपाक माथिल्लो कोट र तल्लो कोट भन्ने छ। त्यस पछाडि सुलीकोट भन्ने पनि छ। त्यस पछाडि काँसीगाउँ भन्ने टस्याङमा पनि घलेहरूको दरबार छ। मान्बु भन्ने ठाउँमा पनि घामलिङ भन्ने अहिले हामीले त्यहाँ चाहिँ पुरातत्त्वले नै दरबारको अवशेषहरू संरक्षण गरेको छ। अब त्यस पछाडि गोर्खाको 32 कोटमा जम्मा 32वटा कोटमा घलेहरूले आफू राजा भई राज्य गरेको छ। त्यसमध्येमा लिगली कोट पनि पर्छ। त्यसपछि बारपाक सुलीकोट पनि पर्छ। त्यसले गर्दा यो भनिरहँदाखेरि तत्कालीन अवस्थामा पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तारको क्रममा तपाईँ घले राजाहरूले नेतृत्व गरिरहेको घलेको आधारभूमि पनि उनले जितेको कुरा इतिहासमा छ। बक्काइदा छ। मैले भन्दै थिएँ। अब त्यसपछि धादिङमा पनि हाम्रो थुप्रै ठाउँमा दरबार छ। अहिले रसुवागढी भने घले गढी भन्ने नै छ। त्यहाँ युट्युबमा अहिले घले गढी रसुवाको भनेर हेर्नुभयो भने पनि त्यहाँ अहिले गाउँपालिकाले नै संरक्षण गरेको छ। अब यो मैले आधार भूमिको कुरा गरेको, यो चाहिँ के हो? आर्कियोलोजी साइट हो क्या? यो पुरातात्विक क्षेत्र हो, पुरातात्विक स्थलहरू। त्यस कारणले भूमि हाम्रो घलेहरूको आधार भूमि त्यो हो। अब संस्कृति, हाम्रै घलेहरूको सांस्कृतिक कुरामा अब धेरै कुराहरूमा भन्दैन, जन्मदेखि मृत्युसम्मको कुराहरू फरक छ। हाम्रो जन्मदाको गर्ने क्रियाकलाप र मर्दाको गर्ने क्रियाकलाप कुनै पनि जाति सामिल्दैन। अब हाम्रो हामी लोसार मनाउँछौँ। हामी माघ 1 गते लोसार मनाउँछौँ। त्यसलाई लीला लोसार भन्छौँ हामी। माघ 1 गते। अब हाम्रो भावना, हाम्रो कुरा के छ भने हाम्रो पूर्वजहरूको कुरा, पुर्खाहरूको कुरा के छ भने यो प्राकृतिक रूपमा सूर्य चाहिँ पहिला कुरा हाम्रो आधारहरू किन माघ 1 गते लोसार मनाउँछौँ भन्ने कुरा। प्राकृतिक रूपमा सूर्य चाहिँ दक्षिणबाट उत्तरतिर त्यही माघ 1 गतेदेखि सुरु हुन्छ भन्छ। लो फेर्ने दिन हाम्रो त्यो दिन मात्रै। पुसको 29 गते हाम्रो अन्तिम दिन हुँदाखेरि त्यो दिन रातिदेखि हामी जागरण बस्छौँ। भोलिपल्ट जागरण बसेर बिहानै माघ 1 गतेको दिन चाहिँ सबैजनाले आफूले चोखो नितो भनौँ भएर नुहाइधुवाइ गरेर हाम्रो पितृलाई सम्झाउँछौँ। फलफुलदेखि लिएर त्यहाँको चाहिँ हाम्रो जो लोसारमा मनाउने जे कुराहरू छ, हामी त्यो आफ्नो खानपान छ। हामी त्यतिखेर हाम्रो घलेहरूले भेडाको मासु मात्रै खान्छौँ। हाम्रो पितृमा पनि भेडाको मासु, भेडा मात्रै चल्छ, अरू कुनै पनि चल्दैन। राँगा सुँगुर त छुँदैन हामी। राँगा, बाख्रा, कुखुरा, भैँस कुनै पनि त्यसपछि हामी खाँदैन। हामी खाने भनेको हाम्रो पितृमा चल्ने भनेको भेडा, हाम्रो कुल पितृमा भेडा मात्रै चल्छ। अनि त्यस पछाडि परेवा, माछा, यति मात्रै हो हाम्रो कुल पितृमा चल्ने। अनि त्यस पछाडि हाँस पनि चलाउँछ। त्यसले गर्दा हाम्रो खुवाइपाइमा यो कुराहरू हो। अब त्यसपछि संस्कृतिमा माघ 1 गते हामी लोसार मनाउँछौँ, अरूले आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि यो माघ 1 गतेको लोसारलाई पनि सम्बोधन गरेको छैन अहिलेसम्म सरकारले। त्यसले गर्दा सबैको त्यस पछाडि सम्बन्धहरूलाई सबैलाई लोसारलाई सम्बोधन गरेको छ। तर यो लीला लोसार घले लोसार हो भनेर त्यस पछाडि सम्बोधन गरेको छैन। अब हाम्रो लिखित इतिहास भन्नुहुन्छ भने लिखित इतिहास कुरा हामी घलेहरूलाई कसरी विभेद गर्यो भन्नुहुन्छ भने शिखरनाथ सुवेदी र भोजराज पण्डित भन्नेले एउटा काल्पनिक, यो जगदीश खान भनेको कुलमण्डल शाहले कास्कीमा जब घलेहरूसँग मित लगाउनुको लागि, कास्कीमा पहिला शाहहरू आउँदाखेरि मित लगाउनको लागि खोज्यो, घलेहरूले मित लगाएन। स्वदेशी मान्छेसँग मित लाउँदैन हामीले भनेर भन्यो। को मान्छेसँग मित लाउँदैन भन्यो। त्यही मित लाउनु, त्यस पछाडि मित लाउने प्रथा पनि त्यहाँबाट सुरु भएको हेर्नुहोस्, त्यो ठाउँबाट सुरु भएको हो। त्यस पछाडि अनि घलेहरूलाई षड्यन्त्रको सुरु भयो। षड्यन्त्र गरेर त्यस पछाडि हाम्रो घलेहरूलाई त्यहाँबाट कास्कीबाट षड्यन्त्र सुरु भएको, लमजुङ हुँदै
अनि त्यस पछाडि गोर्खामा हुँदै त्यस पछाडि आयो पृथ्वीनारायण शाहको पालासम्ममा। त्यस पछाडि घलेहरूले एक्जिस्टिङ अझै त्यो हाम्रो बारपक्ष भन्ने ठाउँमा राजा थियो घलेहरू त्यतिखेरसम्म। त्यस कारणले त्यहाँ चाँगे सुल्तान भन्ने अन्तिम राजाहरू थियो सम्म थियो। त्यसले गर्दा थुप्रै ठाउँमा हाम्रो लिखित इतिहास तपाईँ अब गैर आदिवासीले लेखेको भन्नुहुन्छ भने योगी नारायणनाथले लेखेको इतिहासमा हाम्रो घलेहरूले 63औं पुस्ता राज्य गरेको छ भनेर लेखेको छ। हाम्रो वंशावलीमा 58 त हाम्रो वंशावलीमै छ। घलेहरूले राज्य गरेको राज खानदान भयो र राज संस्था सञ्चालन गरेको भनेको 58 पुस्ता त हाम्रै वंशावलीमा छ। त्यसले गर्दाखेरि हाम्रो लिखित इतिहास विभिन्न छ। मनाङको इतिहास हेर्नु पाउन सक्नुहुन्छ। तपाईँले गोर्खाको इतिहास दिनेश राज पन्तले लेखेको इतिहास 4वटा भोलममा छ, त्यसो हेर्नुहुन्छ। कास्कीको इतिहासमा लेख्नुहुन्छ। लमजुङको इतिहास हेर्दाखेरि हुन्छ। लमजुङको मात्रै इतिहास 2224 राज्य अगाडिको इतिहासको हेर्दाखेरि प्रश्न छ नि। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने 28 सालमा मेची महाकाली भन्नेको सञ्चार मन्त्रालयले एउटा किताब निकालेको छ। त्यसमा घलेहरूलाई अरू जाति भनेको छैन, जाति नै भनेको छ। त्यसले गर्दाखेरि हाम्रो वंशीय आधारमा हाम्रो इतिहास छुट्टै छ, हाम्रो छुट्टै त्यो अनुसारको। त्यस पछाडि मूल्य मान्यता प्रथाहरू, प्रथाजनित कानुनहरू हाम्रो बेग्लै छ। हाम्रो मृत्यु हुँदाखेरि बच्चा जन्मिँदाखेरिको कुरा गरे हाम्रो लीलक्षप भन्छ। लीलक्षपबाट अथवा घलेहरूको आफ्नो परम्परागत त्यो जुन पद्धतिबाट विधिबाट सबै क्रियाकलापहरू सम्पन्न हुन्छ गरिन्छ। मृत्यु हुँदाखेरि त्यत्तिकै अरूले जस्तो त्यसरी गरेर गरिँदैन। मृत्यु हुँदाखेरि पनि एउटा विधि छ, प्रक्रिया छ, हाम्रो आफ्नै किसिमको मूल्य मान्यता छ। त्यो विधि र मूल्य मान्यता आधारमा त्यसपछि हामी काम सम्पन्न गर्छौँ। त्यस कारणले हाम्रो कुनै जातिलाई विशेषलाई हामीले अम्ल्याएर कुनै जातिलाई हामीले प्रतिशोधको आधारमा भने होइन। हामी उहाँहरूको सबैको सम्मान हुँदाखेरि हाम्रो पनि सम्मान होस् र हाम्रो त्यो अनुसारको मूल्य मान्यता प्रथा एवं प्रथाजनित कानुनहरू अहिलेसम्म कायम रहेको छ। त्यो कायम रहेको कारणले गर्दाखेरि नै हामीले हाम्रो पहिचानको माग गरे हो। यो पहिचानको माग कुनै जाति विशेषलाई कमजोर बनाउनको लागि होइन, आफ्नो स्वाभिमानको लागि, आफ्नो सम्मानको लागि र हाम्रो स्वतन्त्रताको लागि पनि हामीले हाम्रो कुरामा आएको। त्यसैले हाम्रो 5वटा आधार पनि बकाइदा के छ, कानुनले बमोजिमले तोकिएको कुराहरू हाम्रो छ। यसपालिको यो 28औं विश्व आदिवासी दिवसको कुरासँग जोड्दाखेरि यसपालि संयुक्त राष्ट्रसङ्घले जुन नारा दिएको छ, आदिवासीहरूको ज्ञान पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका संरक्षण, आदिवासी ज्ञान संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका भन्ने जुन चाहिँ राखिएको छ, यो नारा भनिरहँदाखेरि घलेको चाहिँ ज्ञान, आफ्नै ज्ञान अर्थात् घले आदिवासीहरूको ज्ञान त्यस्तो केही उदाहरण भन्न सकिन्छ अहिलेको समयमा सबैले बुझ्नुपर्ने? अब यो कस्तो छ भन्नुहुन्छ भने हाम्रो त्यस्तो किसिमको जुन कतिपय ज्ञानहरू लामो कालान्तरमा त्यो ज्ञानहरू नष्ट पनि भइसकेको छ। अब हामी त्यसको यो हाम्रो जो ट्रेडिसनल जुन एउटा नलेज छ नि, स्किलहरू छ, त्यो ट्रेडिसनल नलेज स्किलहरू अथवा परम्परागत ज्ञान सिपहरू हाम्रो प्रशस्त छन्, जो समुदायमा अहिलेसम्म नै कायम रहेको छ। त्यस्तो किसिमको तर अहिले के भएको छ भन्नुहुन्छ भने हाम्रो ज्ञान सिपहरू चाहिँ के भएको छ, ओझेलमा परेको छ, बाहिर फुल्न फल्न र सो गर्न पाएको छैन। त्यस्तो किसिमको